मुख्यमन्त्रीहरूको अवस्था हेर्दाखेरि एउटा विद्यार्थीले पढ्दै गर्दाखेरि एउटा मुख्यमन्त्री हुन्छ अर्कोले जात दिने बेलामा अर्को मुख्यमन्त्री भइसकेको हुन्छ जात दिएर कपी काट्ने बेलामा अर्को मुख्यमन्त्री भएको हुन्छ त्यसको उत्तर सैले कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ यो पद्धतिले मुलुक कहाँ जाने हो विचार गर्नुपर्ने अवस्था सिर्जना भएको महसुस हामीले देखेका छौँ सहमुखमध्ये अनि त्यति मात्र होइन सुशासन झन् कमजोर हुँदै गइरहेको अवस्था छ हामीले सुशासन कायम गर्ने पहिलो कर्तव्य हो हाम्रो तर सुशासन अझ कमजोर हुँदैछ काम गर्न नसक्ने भनिएका सचिवहरू प्रधानमन्त्री कार्यालयमा थन्काउने हो विकास भएको छ दक्ष र दखल भएका मान्छेहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर देशका दूर दराजमा विकास निर्माणदेखि जनताका कुराहरू राख्ने अवस्थाहरू सिर्जना हुनुपर्नेमा कमजोर जसले काम गर्न सकेन त्यो मान्छेलाई प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ सरुवा बढुवामा पारदर्शी छैन हिजोकै हुमी शैलीमा अहिले पनि सङ्घीय मामिला मात्र होइन सङ्घ र प्रदेश स्थानीय त कर्मचारीहरूलाई पहुँचका भरमा सरुवा बढ्ने प सरुवा बढुवा गर्ने पद्धतिको विकास भएको छ एउटा सचिव एउटा मन्त्रालयमा दुई महिना तिन महिनामा सरुवा भएको छ त्यसले सुशासनको अनुभूति दिन सक्छ सक्दैन सभामुख महोदय झन् कतिपय ठाउँमा हामीले सुन्नमा आएका छौँ कुनै पार्टीको झन्डा नबोक्ने कर्मचारीहरू मन्त्रीको अन्तर्गत कामै गर्न सक्दैनन् दक्षता र काबिलताको आधारमा होइन झन्डाका आधारमा कर्मचारीहरूलाई राख्ने र रा फाल्ने व्यवस्था भयो भने मुलुक कहाँ जान्छ यसतिर ध्यान जानु पर्यो भन्ने मेरो धारणा छ त्यति मात्र होइन प्रधानमन्त्री मन्त्री सत्ता जोगाउन जहिले पनि सत्ता जोगाउने खेलमा मात्रै लाग्ने चुनाव अगाडि एउटा कुरा गर्ने जितेपछि अर्को कुरा गर्ने जनताका कुराहरू मन्त्र चुनावमा जाँदा एउटा कुरा गर्ने जनताको मान्य हुँदा अर्को कुरा गर्ने मन्त्री भएपछि झन् अर्को कुरा प्रधानमन्त्री भएपछि त झन् कुरै नगर्ने संसद मन्त्रीहरूको अथवा सरकारको मुहान हो भन्ने कुरा बिर्सिने अथवा जनताको आवाजहरू पुर्याउने ठाउँलाई बिर्सिने पद्धतिले मुलुकलाई कहाँ लाँदैछ ला त्यतातिर ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मैले हेरेँ सङ्घीय मामिला मन्त्रालयले केही ठाउँमा रकम विनियोजित गरेको पनि देखेँ यो एउटा मलाई खुसी पनि लागेको छ तराई समृद्धि विकास कार्यक्रममा मैले हेरेँ तिन सय छ पैँसठी जिरो जिरो एक सय सातमा उल्लेख गरिएको साना आयोजनाहरू सङ्घले हेर्दैन भनेका थियौँ कस्ता आयोजनाहरू राखिएको छ सभामुख महोदय म एउटा उदाहरण दिन चाहन्छु शमशेर बस्नेतको घरदेखि कुला मन्दिर हुँदै पूर्वी शाखा हुने ढल बाटो निर्माण गर्न रु पच्चिस लाख छुट्याइएको छ र शमशेरको घरदेखि अर्को पल्लो घरसम्म सङ्घले आयोजना प्रस्ताव गरेका आयोजनाहरू मन्त्रालयले प्रस्ताव गर्न आए भण्डारी चौकदेखि विद्यालय हुँदै देवघाटसम्म जाने कालोपत्रे बाटो सङ्घले प्रस्ताव गरेका आयोजनाहरू मन्त्रालयले प्रस्ताव गरेर आयोजनाहरू फलानु कुलोदेखि फलानु मुहानसम्म अनि व्यक्तिवादी प्रवृत्ति र आफ्ना नजिकका नाता र दाताकामा योजना पुर्याउने र मन्त्री नहुनेकामा योजना हार्ने नजाने पद्धति यहाँ पनि देखियो त्यसले म यसको आलोचना गर्न चाहन्छु सभामुख महोदय मैले विरोध भनौँ कि आलोचना भनौँ यसतर्फ मान्य मन्त्रीज्यूहरूको ध्यान जाओस् भनेर अनुरोध पनि गर्न चाहन्छु म अहिले यहाँ देखिरहेको छु सभामुख महोदय कर्मचारीहरू सङ्घ प्रदेशका मात्र होइन यही संसद सचिवालयका कर्मचारीहरू कालो पट्टी बाँधेर अहिले यहाँ बसेको मैले देखेको छु सुविधाहरूको हकमा उहाँहरूको पनि मागहरू के के हो त्यो सम्बोधन गरिनु पर्यो संसद चलाउनका लागि उहाँहरूको पनि आवश्यकता छ बिहानदेखि बेलुका कालोपट्टि ल्याएर बस्ने अनि संसदलाई यहाँबाट निर्वाचित भएर गएका मन्त्रीहरूले संसदका कर्मचारीहरूलाई चाहिँ सुविधा नदिने र संसदहरूलाई गाउँमा जाने वातावरण सिर्जना नगर्ने हो भने यसको अवस्था के हुन्छ मन्त्रीहरू सदाका लागि दाइजो लिएको मावलाबाट माइतबाट ससुरालबाट दाइजो लिएको पद होइन यहीँबाट जननिर्वाचित भएर तपाईँ जानुभएको कमसेकम संसदलाई सम्झिने प्रवृत्तिको विकास होस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मैले सङ्घीय मामिलाको बारेमा धेरै कुरा उल्लेख गर्न चाहिँ अब ऊर्जाको बारेमा कुरा गर्दा वास्तवमा नेपाललाई सबभन्दा उज्यालो बनाउने हाम्रो पहिलो लक्ष्य हो भने ऊर्जालाई अझ बढी ध्यान दिनुपर्छ मान्य ऊर्जा मन्त्रीज्यू यी हुनुहुन्छ मान्य अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ अर्थमन्त्रीज्यू ऊर्जा मन्त्री भएर अर्थ मन्त्रालय जानुभएको हाम्रो पूर्वी पहाडमा एउटा सबभन्दा ठुलो आयोजना छ सय पैँतिस मेगावाटको दुधकोशी हाइड्रो पावर आयोजना सञ्चालन हुँदैछ सभामुख महोदय धेरै पहिला एडिबीले सहयोग गर्न तयार भयो तर झन्डै पन्ध्र बिस अरब रुपियाँ मुआब्जाका लागि सरकारले व्यवस्था गर्नुपर्नेमा अहिले अठसट्ठी करोड रुपियाँ व्यवस्था गरिएको छ त्यसमा पनि साठी भन्दा बढी त परामर्श परामर्शदाताहरूलाई दिनका लागि छ आठ नौ करोड रुपियाँले त्यत्रो तिन झन् दुई सय पचहत्तर अरबको आयोजना कसरी सम्पन्न गर्ने त्यतातिर ठुला आयोजनाहरू सम्पन्न गर्न न ऊर्जा मन्त्रालयले धेरै मेहनत गरेको देखियो न अर्थ मन्त्रालयले अनुरोध गर्न चाहन्छु तपाईँहरू दुईटै असाध्य पोजिटिभ ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ मन्त्रीज्यूहरू तर तपाईँहरूको पार्टीको मात्रै गन्ध आउने कामका रूपमा विकास निर्माणका कामहरू भयो भने त्यो त्यति सुगन्धित संसदमा हुन सक्ने अवस्था सिर्जना नहोला म त्यही अनुरोध गर्न चाहन्छु शोभामुख महोदय मैले विनियोजित वक्तव्यको साठी पेजमा दुई सय सत्तरको सामान्य प्रशासनको कुरा उल्लेख गरेँ अब अर्थ मन्त्रालय सम्बन्धी पनि कुरा भएकोले केही कुरा मान्य अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु मान्य अर्थमन्त्रीज्यू तपाईँ पहिलो पटक अर्थमन्त्री हुनु भएको छैन यो संसदबाट निर्वाचित हुने पद्धतिलाई यसैबाट सरकार बन्छ भन्ने पद्धतिलाई बिर्सिनु भयो कि जस्तो कहिलेकाहीँ अनुभव लाग्न सक्छ मैले सुनेको छु सत्तारूढ दलका मान्यहरूलाई पन्ध्र करोड बिस करोड पैसाहरू सहयोग गरिएको छ विपक्षी दलका मान्छेहरूलाई पाँच करोड पनि दिएको छैन भन्ने सुन्नमा आएको छ यस्तो विभेद मन्त्रीबाट हुँदैन भन्ने विश्वास मैले चाहिँ लिएको छु मन्त्रीहरूले के गर्नु भएको छ त्यो जानकारी मलाई छैन मन्त्रीहरू आँटिलो हुनुहुन्छ मलाई विश्वास छ आफ्नो क्षेत्रमा जति पनि पैसा हाल्न सक्नुहुन्छ अरू मान्ने पनि हामी जस्तै निर्वाचित भएर आएका हौँ यिनीहरूकै बलले म मन्त्री भएको हुँ भन्ने सम्झिने पद्धति यहाँबाट मन्त्रालय जाँदा तपाईँहरूसँग त्यो ज्ञान रहोस् संसदलाई सम्झिनुहोस् सांसदलाई र गरिब निमुखका जनताहरू दूर दराजका जनताहरूलाई केही योजना राख्दाखेरि दूर दराजको विकास हुन्छ भन्ने पद्धतिको विकास गर्ने परम्पराको विकास होस् तपाईँहरूलाई त्यही धन्यवाद दिन चाहन्छु मैले समय अभाव छ आज अलिक महत्त्वपूर्ण नै विषयका छलफल भएका छन् मैले धेरै कुरा गर्न चाहिँ सभामुख महोदय संसदलाई सरकारले आफ्नो मुहान भएकोले बिर्सिने पद्धतिको विकास नहोस् संसदलाई पहिलो प्राथमिकता राखेर काम गरियोस् मैले अहिले पनि भने फेरि संसदका कर्मचारीहरू कालोपट्टि बाँधेका छन् संसदलाई पनि अर्थ मन्त्रालयले संसद देशको छ यो चल्नुपर्छ भन्ने हिसाबमा सोचिदियोस् धन्यवाद